नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडीमा। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीलाई भेरिफाई गरेर त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ र आजको यस भिडियोमा म तपाईलाई यो सम्बन्धी कम्प्लिट जानकारी दिन गइरहेको छु। यस भिडियोमा म तपाईलाई भन्छु तपाईले कसरी आफ्नो टिकटक एकाउन्टलाई भेरिफाई गर्ने र टिकटकबाट कसरी पैसा कमाउने। अब टिकटक भेरिफिकेशन को बारे में सर्वप्रथम तो म तपाईलाई अलिकति भन्दिन्छु है। जस्तै कि तपाईले मेरो YouTube च्यानल हेर्नुभयो भने मेरो YouTube च्यानल पनि YouTube बाट भेरिफाई छ है। मेरो च्यानल भेरिफाई छ। तपाई गएर हेर्नुभयो भने त्यहाँनिर टिक देखाउँछ है, ब्ल्याक कलर को हुन्छ नि। यदि डेस्कटप बाट हेर्दै हुनुहुन्छ भने त्यहाँनिर क्लियर देखाउँछ, मोबाइलमा चाहिँ देखाउँदैन है। सो यसरी तपाईले भेरिफाई गर्न सक्नुहुन्छ आफ्नो टिकटक आइडीलाई। तपाईको टिकटक आइडीमा हुन्छ नि ब्लू टिक आइहाल्छ। फेसबुकमा प्राय जसो हेर्नुहुन्छ सेलिब्रिटीहरुको पनि ब्लू टिक हुन्छ। सो यस्तो टाइपको ब्लू टिक आइहाल्छ है। यो यसको लागि तपाईले एउटा सानो फर्म भर्नुपर्छ है, फर्म भर्नुपर्छ। त्यो सबै कुरा अप्लाई गरिदिनु भयो भने तपाईको यो भइहाल्छ। अब तपाईको टिकटक भेरिफाई भइसकेपछि तपाईले अब जुन आफ्नो टिकटक आइडीमा कन्टेन्टहरु हाल्नुहुन्छ त्यसमा एड पनि आउँछ है। यो कुरा पनि मैले सुनेको छु, सबै जानकारी दिन्छु गाइस अन्तिम समयहरुलाई। त्यहाँबाट एड आउँछ र त्यहाँबाट तपाईले पैसा पनि कमाउन सक्नुहुन्छ। अब कसरी हुन्छ के कसरी गर्ने आउनुस म तपाईलाई आफ्नो ल्यापटपमा लगेर सबै कुरा लाइभ गरेर देखाउँछु। एउटा फर्म पनि भरेर हेरौं हैन, के प्रोसिजरहरु छ, के कुरा माग्दो रहेछ सबै जानकारी दिन्छु। र यो सम्बन्धी मैले केही न्यूजहरु पढेको छु है। त्यो न्यूजहरुको लिंक पनि यही भिडियोको तल डिस्क्रिप्सनमा राखिदिन्छु। यो मैले आफैले बोलेको हैन, मैले रिसर्च गर्दाखेरि गुगलमा सर्च गर्दाखेरि त्यहाँनिर मैले नेपालकै केही चर्चित हुन्छ नि पत्रिकाहरु अनलाइन पत्रिकाहरुबाट मैले पत्ता लगाएको कुरा हो। सो म लिंक राख्दिन्छु, भिडियो सकेपछि डिटेलमा गएर पढ्नु होला है। आउनुस आजको यस भिडियोलाई सुरु गरौं। वेट भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुस्, लाइक गरेर जाने, लाइक गर्ने सर्वप्रथम। त्यसपछि यस च्यानलमा नयाँ हुनुहुन्छ यो फेसलाई फर्स्टचोटी हेर्दिनुहुन्छ टिकटकर हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् है। साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल लेट नोटिफिकेसनमा चाहिँ क्लिक गर्नु होला है। अहिले आज चाहिँ क्लिक गर्नुस् भन्छु है। अरु बेला म के भन्थे नगर्नुस्, मिस्टेकले नगर्नु भन्थे है। सो आज मैले सही भने। सो बेलको आइकनमा पनि क्लिक गर्नुस्, भिडियोलाई लाइक पनि गर्नुस्। स्टार्ट गरौँ है। यसको लागि साथीहरु तपाईहरु आफ्नो ब्राउजर खोल्नुस् र ब्राउजरमा तपाईहरु releasenepal.com/tiktok यो वेबसाइटमा आउनुस् है। यो वेबसाइटमा आउनुस् यो एड्रेसमा र यसको जुन लिंक छ मैले यो कुरा कहाँबाट थाहा पाए त्यसको अफिसियल वेबसाइट हुन्छ नि यसको न्यूजको लिंक यो भिडियोको तल राखिदिन्छु, डिटेलमा गएर पढ्नु होला। अनि जे कुरा यनेर म भन्छु अनि तपाईले अप्लाई गर्नु होला है। रिलीज टिकटकमा आउनुस्। त्यसपछि साथीहरु यनेर तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यो कम्पनीको बारेमा भन्नुहुन्छ भने यनेर लेखेको छ रिलीज नेपाल इज अफिसियल टिकटक पार्टनर इन नेपाल है। अब यसले के काम गर्छ हैन, कन्टेन्टहरु हुन्छ नि। ओके, त त्यो तपाईहरु यनेर आएर पढ्न सक्नुहुन्छ डिटेलमा। म खासै यसलाई अझै डिटेलमा जादिन है। अब यनेर तपाईहरु हेर्न सक्नुहुन्छ नाउ भेरिफाई योर टिकटक प्रोफाइल विथ रिलीज नेपाल है। अब यहाँ तपाईहरुलाई आइडी भेरिफाई गर्नको लागि तपाईहरुले अप्लाईमा क्लिक गर्नुस् है। साथीहरु यहाँ म तपाईलाई के भन्छु भने ध्यान दिएर पहिला मेरो सबै कुरा बुझ्नु होला अनि मात्रै केही कुरा गर्नु होला है। तपाई एकचोटी हेरिहाल्नु, सबै कुरा बुझिहाल्नु अनि मात्र अगाडिको काम गर्नु होला। यसमा तपाईलाई केही चार्जहरु पनि यसमा मैले हेरेको छु के। सो त्यही भएर म तपाईलाई भन्छु ध्यान दिएर हेर्नु होला है। अब यहाँ हेर्न सक्नुहुन्छ एउटा इमेल आइडी मागेको छ र यहाँ ओके स्विच एकाउन्ट छ यसमा टच गर्नुस् र यही इमेल आइडीबाट म लगइन भइहाल्छु है। यसलाई नि सिलेक्ट गर्छु। ओके, मैले सिलेक्ट गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ एउटा google docs.google को एउटा फर्म खोलेको छ। अब यो फर्म हामीलाई भर्नुपर्छ यो भेरिफिकेसनको लागि, भेरिफाई यो टिकटक एकाउन्ट। त्यसपछि तल जानुभयो भने यहाँ तपाईलाई एउटा इमेल आइडी माग्छ है। अब म के गर्छु भने म यही इमेल आइडी राखिदिन्छु है। यसमा म रियल केही कुरा पनि रियल दिदिन है। म जस्ट यसलाई चेक गरिरहेछु के कुरा माग्छ आखिरले। मैले इमेल आइडी राखिदिएँ, त्यसपछि तल गर्छु है। त्यसपछि यहाँ नेक्स्टको अप्सन छ। जम्मा यहाँ हामीले 10 वटा पेज पाउँछौँ। 10 वटा पेजमा हामीलाई केही इन्फर्मेसनहरू दिनुपर्छ। म नेक्स्ट गर्छु है। तपाईहरु पनि इमेल आइडी दिनु होला यदि चेक गर्न चाहनुहुन्छ भने। त्यसपछि यहाँ नाम सोधेको छ है। नाममा यहाँ म लेखिदिन्छु है। मैले लेखिदिए नाम। त्यसपछि इमेल सोधेको छ, इमेलमा मैले त्यही इमेल राखिदिन्छु। एड्रेस सोधेको छ, विराटनगर लेखिदिन्छु। फोन नम्बर सोधेको छ, म फोन नम्बर कुनै ओके मैले नम्बर राखिदिए। त्यसपछि टिकटक आइडी माग्छु। अब टिकटक आइडी कहाँबाट ल्याउने, म कुनै एउटा टिकटक आइडी दिइहाल्छु है। ओके, मैले एउटा टिकटक आइडी दिएँ। त्यसपछि फोटो मागेको छ, एड फोटोमा क्लिक गर्छु है। यसमा एउटा फोटो पनि अपलोड गरिदिन्छु। फोटो मागेको छ मेरो, फोटो कहाँबाट ल्याउनु, फोटो त छैन मसँग। अब नर्मली म हेर्छु कुनै फोटो छ भने मेरो म अपलोड गरिदिन्छु है यहाँनिर। ओके, मैले यही फोटो अपलोड गरिदिएँ यहाँनिर। ओके, फोटो आइसकेको छ, अपलोडमा क्लिक गर्नुहोस्। ओके, फोटो अपलोड भइसक्यो। त्यसपछि यहाँनिर तपाईँलाई यहाँनिर एउटा नोट दिएको छ है। If you are the active influencer and you have an active follower on other social platform, you can mention it. It may help इन भेरिफिकेसन प्रोसेस में के भनेको छ भने तपाईको यदि सोशल मिडिया में त सोशल मिडिया अरु सोशल मिडिया में तपाईहरु हुन्छ नि कन्टेन्टहरु क्रिएट गर्नुहुन्छ हैन जस्तै कि फेसबुक इन्स्टाग्राम युट्युब त्यसको पनि यूआरएल मेन्सन गर्नुस् उहाँहरुलाई सजिलो हुन्छ है भेरिफिकेसनको लागि इन्फ्लुएन्सर हुनुहुन्छ भने त्यसको पनि यहाँ नि सबै कुरा दिन भनेको छ अब यसमा म के दिनु है ओके यसमा म के गर्छु भने एउटा कुनै एउटा लिंक दियाछु यार म यही च्यानलको लिंक कपी गरौँ न यहाँ जाऊ म कमेन्टमा यो च्यानल यसरी कपी गरौँ सब बुझाइराछु है जस्ट मैले यसमा के गरेको छुइनँ ल मैले युट्युबमा हाल दिए तपाईहरु युट्युबर हुन्छ भने दिनु पर्छ है तपाईलाई त्यसपछि लिंक्डइन यूआरएल छ भने दिनुस् छैन भने नो प्रब्लम हैन फर एक्जाम्पल म चाहिँ कन्टेन्ट क्रिएटर हो म युट्युबमा मात्र कन्टेन्ट बनाउँछु सो मैले युट्युब सिलेक्ट गरे है अब तपाईको यदि टिकटक मात्रै छ भने यसमा केही नदिनु होला है त्यसपछि नि डिजिटल सिग्नेचर भने अब डिजिटल सिग्नेचर कहाँबाट ल्याउने म यसमा बुझाउनका लागि तपाईहरुलाई कुनै एउटा फोटो अपलोड गर्दिन्छ यही यसलाई नै अपलोड गर्दिए फर एक्जाम्पल बुझ्नुस् यो मेरो डिजिटल सिग्नेचर हो मैले अपलोड गर्दिए ओके मेरो अपलोड भइसकेको छ चुज अ क्याटेगोरी फर योर अकाउन्ट हेस चुजमा क्लिक गर्नुस् के को कस्तो टाइपको क्याटेगोरी छ है तपाईको टिकटक अकाउन्टको मेरो चाहिँ कन्टेन्ट क्रिएटर छ एन्टरटेनमेन्ट एन्ड कन्टेन्ट क्रिएटर मैले यसलाई चुज गरे त्यसपछि गाइज यहाँ नि नेक्स्ट गर्नु होला है नेक्स्ट गर्नुभयो भने अर्को पेज खुल्छ हामीले 2 नम्बर पेजमा थिए अब हामीहरु 3 नम्बर पेजमा जान्छौं त्यसपछि यहाँ नि भनेको छ प्लिज सिलेक्ट अकाउन्ट इज युज फर पर्सनल और अर्गनाइजेसन तपाईको अकाउन्ट पर्सनल छ कि अर्गनाइजेसन को छ कुनै कुनै बिजनेस छ छैन हाम्रो इन्डिभिजुअल हो हामीले इन्डिभिजुअल चुज गर्छौं त्यसपछि नेक्स्टमा क्लिक गर्छौं अब नेक्स्टमा क्लिक गर्नुहुन्छ भने हाम्रो 3 नम्बरको पेज पनि यहाँ नि सम्पूर्ण काम सकियो है अब यसमा साथीहरु यहाँ नि के मागेको छ भने प्लिज अपलोड बोथ फ्रन्ट फेस एन्ड ब्याक फेस अफ योर आईडी ए मैले बुझिसके यसमा नागरिकता मागिरहेछ है यसमा क्लिक गर्नुस् यसमा पनि म के गर्छु भने यसलाई नै अपलोड गर्दिन्छु है मलाई त जस्ट बुझाउनु छ है फेरि पनि एउटा अर्को पनि अपलोड गर्दिन्छु यसमा चाहिँ तपाईहरुले आफ्नो नागरिकता अपलोड गर्नु होला है म चेक गरिरहेछु गाइस मैले अपलोड गर्दै दुईटा नागरिकताको पछाडीको र अगाडीको त्यसपछि म नेक्स्टमा क्लिक गर्छु है 6 नम्बरमा जान्छु यो 5 नम्बर सकिसक्यो 6 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट मेथड है यही नि राइडा गाइज मलाई कन्फ्युजन भइरहेको थियो मैले जुन तपाईलाई भने नि म भिडियोलाई राम्रोसँग हेर्नुस् अनि लास्टमा गर्नु होला अब यहाँ गाइज हेर्न सक्नुहुन्छ उहाँहरूले पेमेन्ट मागिराख्नु भएको छ है 2460 रुपैयाँ है इन्क्लुडिङ भ्याट $21 तपाईलाई यदि तपाईको इन्टरनेशनल कुनै पेमेन्ट कार्डहरु छ भने $21 पेमेन्ट गर्नुपर्छ कुनै जस्तै कि म तपाईलाई भन्छु है मेरो जुन YouTube आईडी भेरिफिकेसन मैले गरे मेरो जुन YouTube आईडी भेरिफाई छ मैले त्यसको लागि ₹1 पनि तिरेको छैन तर यसमा आउँदाखेरि यहाँ नि तपाईहरु हेर्न सक्नुहुन्छ पैसा मागिरहेछ यार यो चाहिँ म बुझिरहेँ के यहाँ नि मलाई यही कुरा म तपाईलाई बुझाउन चाहन्थे है यसमा मलाई शंका लाग्यो अलिकति है ओके म यसलाई नै सिलेक्ट गर्छु हैन नेक्स्ट हानौं न के प्रोसेस आउँछ अनि हेरौं अगाडीको प्रोसेस ओके यहाँ नि बैंकको एउटा नाम दिएको छ नेबिल बैंक ल बैंक ट्रान्सफरलाई सिलेक्ट गरौँ फेरि नेक्स्टमा आको क्लिक गरौँ है अब के आउँछ हेरौँ 7 नम्बरमा ओके बैंकको यहाँ नि अकाउन्ट नम्बरहरु दिएको छ है ओके यो अकाउन्ट नम्बरमा पैसा जम्मा गर्नुपर्छ अनि यहाँ नि तल एउटा स्लिप पनि ओके डिपोजिट गर्नुभयो भने त्यो स्लिप यहाँ नि अपलोड गर्न भनेको छ अनि म्यानुअली उहाँहरुले हेर्नुहुन्छ अनि अगाडीको प्रोसेस गर्नुहुन्छ है एड फाइलमा क्लिक गरेर म फेरि पनि यसमा कुनै एउटा हुन्छ नि जस्ट ल यसलाई नै फेरि पनि अपलोड गर्दिए ओके ओके मैले यो यसलाई अपलोड गरे ओके त्यसपछि फेरि पनि म नेक्स्ट गर्छु है यो चाहिँ म डेमो अकाउन्ट हुन्छ नि डेमो फर्म भरिरहेछु है तपाईलाई बुझाउनको लागि अब यहाँ लास्टमा एउटा टर्म एन्ड कन्डिसनलाई एग्री गर्न भनिरहेछ यहाँ एग्री गर्नुस् त्यसपछि यहाँ नेक्स्ट गरिदिनुस् है नेक्स्ट गरिदिनु भयो भने तपाईको सम्पूर्ण तपाईले जुन इन्फर्मेसनहरु दिनुभएको थियो त्यो सबै यहाँ सबमिट भइहाल्छ है यो releasenepal.com मा त्यसपछि उहाँहरुले तपाईको सबै डकुमेन्टहरुलाई हेर्नुहुन्छ त्यसपछि तपाईले पेमेन्ट गर्नु भयो कि भएन त्यो सबै हेरेर तपाईको अप्रुभ हुन्छ र यो भेरिफाई हुनको लागि कम्तिमा पनि जुन उहाँको वेबसाइटमा लेखेको छ है यो भेरिफाई हुनको लागि तपाईले कम्तिमा पनि 1.5 महिना देखि 2 महिना वेट गर्नुपर्छ है सरी ए 45 दिन देखि 2 महिनासम्म 60 दिनसम्म वेट गर्नुपर्छ है अब यसमा साथीहरु मैले जुन तपाईलाई भने हैन यसमा हेर्नुस् त पैसा मागिराछ है आईडी भेरिफिकेसन गर्नको लागि सिक्युरिटीको लागि त्यनीर लेखेको पनि थियो सिक्युरिटी इश्युहरु हुन्छ है तपाईको अकाउन्टमा बाइ चान्स ह्याक भइदियो डाटाहरु कुनै डिलिट भयो भने यस्तो अवस्थामा उहाँहरुले त्यसकै चार्ज लिदै हुनुहुन्छ यो कुरा चाहिँ यो वेबसाइटमा यो गुगलको फर्म भर्दाखेरि मागिएको थियो है अब यहाँ साथीहरु तपाईहरु मसँग सोध्नुहुन्छ भने म तपाईहरुलाई के भन्छु भने अलि चाहिँ वेट गर्नुस् है किनभने मैले धेरै ठाउँमा भेरिफिकेसनको लागि अप्लाई गरेको छु है युट्युबको त भेरिफाई भयो मैले फेसबुकमा पनि अप्लाई गरेको छु लगभग 15 दिन जति भइराछ फेसबुकबाट कुनै रिस्पोन्स आएको छैन है तर मैले त्यो सब साइडमा के हेरे भने कसैले हुन्छ नि पैसाको त्यहाँ नि कुरै थिएन के यहाँ नि पैसाको कुरा आइराछ है सो तपाई के गर्नुस् भने अहिले चाहिँ तपाईको टिकटक आईडी छ राम्रो फलोवर छ भने अहिले चाहिँ तपाई पेड नगर्नुस् है यसको जुन अफिसियल टिकटक को त्यो छ हैन टिकटक टिम सँग एकचोटी च्याट गरेर पनि ट्राई गर्नुपर्छ है मसँग त टिकटक एकाउन्ट छ है टिकटक एकाउन्ट बाट एकचोटी च्याट गर्नुपर्छ उहाँहरुसँग कन्फर्म गरेर अनि म तपाईलाई जुन यसको नेक्स्ट पार्ट दिन्छु है पार्ट 2 त्यसमा म तपाईलाई डिटेलमा भन्छु अब हेर्नुस् अब नियम कानुनको हिसाबले हुन पनि सक्छ है चार्ज पनि लिन सक्छ हैन तर मेरो हिसाबले नलिनु पर्ने त्यतो ठूलो टिकटक कम्पनी छ यार अनि प्लस एउटा अर्को संख्या लाग्ने कारण मलाई के लाग्यो भने वेबसाइट हेर्नु न सिक्योर पनि छैन है सिक्योर पनि छैन एसआरएल सर्टिफिकेट पनि लिएको छैन है जस्तै के हेर्नुस् सिक्योर पनि छैन यार सो अलिकति मलाई त्यही प्रब्लम भयो हैन मैले तपाईलाई भने है सो यसरी तपाईले भेरिफिकेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ अहिले चाहिँ म तपाईलाई सल्लाह गर्छु है म तपाईलाई एडभाइस दिन्छु है म तपाईलाई सजेसन गर्छु तपाई अहिले चाहिँ अप्लाई नगर्नुस् है मैले तपाईलाई सबै कुरा भनिदिसके अप्लाई गर्न धेरै सजिलो छ केही दिन वेट गर्नुस् मेरै च्यानलमा तपाईले पाउनुहुन्छ है भेरिफिकेसनको लागि एकदमै लीगल तरिका है यदि यो सबै कुरा ठीक छ भने म यसकै एउटा पार्ट 2 भिडियो बनाएर राखदिन्छु यदि छैन भने यसको कुनै अर्को उपाय छ भने त्यो पनि म तपाईलाई भनिदिन्छु है र अफिसियल जुन न्यूज छ त्यो न्यूज को पनि लिंक म तपाईलाई यो भिडियोको तल राखिदिएको छु नेपालकै चर्चित पत्रिका छ है उहाँको वेबसाइटमा गएर पनि पढ्न सक्नुहुन्छ उहाँहरुले पनि यही सजेसन गर्नुहुन्छ है सो वेट गर्नुस् केही दिन यसको केही मैले न्यूज पाए भने म फेरि पनि भिडियो बनाउँछु त्यसपछि म तपाईलाई भन्छु र मैले जुन तपाईलाई एउटा भनेको थिए अनलाइन पैसा टिकटकबाट पैसा कसरी कमाउने आईडी एकचोटी तपाईको भेरिफाई भइहाल्यो भने तपाईको भिडियोजहरुमा एड चल्न थाल्छ है र त्यहाँबाट तपाईले पैसा जेनेरेट गर्न सक्नुहुन्छ इन्कम गर्न सक्नुहुन्छ सो यही थियो आजको यस भिडियोमा मैले तपाईलाई सबै कुरा भनिदिसकेको छु तपाई आफै म भन्दा एकदमै समझदार मान्छे हुनुहुन्छ हैन बुझ्ने मान्छे हुनुहुन्छ भने तपाईले आफैले बुझेर डिसिजन लिनु होला र आजको यस भिडियोबाट म यी बिदा माग्छु साइडमा दुईवटा काम लाग्ने भिडियोहरुको लिंक छ है गएर चेक आउट गर्नु होला ओके जय नेपाल